अब सुरु भइसक्यो उमा छामलिङ बहिनीलाई स्वागत छ किरात राई स्वागत छ स्वागत छ ल बिचमा मान्छे सबै हटौँ अब किरात राई यही खा फाउनमै तिमीलाई उमा चामलिङलाई खदा लाएर तिमीलाई स्वागत गरिराख्नु भएको छ यहाँका दाजुभाइ दिदीबहिनीहरूले यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ विशेष गरेर सिक्किममा उहाँको थोरै कन्ट्रोभर्सी भयो ल हाम्रा किरात राई यहाँका अध्यक्षज्यू राजेन्द्र सरले यति बेला सबैलाई सेवा नमस्कार आज हामी किरात राई आएका छौँ छोटो आयोजना हाम्रो चेली उमा चामलिङ जसले चाहिँ किरात राई किरात राईहरूको माध्यम सम्पूर्ण जनजातिहरूको भाषा संस्कृति संस्कारको जगेडा र विकासको लागि औरात्र खटेर आउनुभएको छ र उहाँलाई उहाँको अभियानमा हामीले साथ सहयोग गरेका छौँ र उहाँको अभियानलाई निरन्तरता होस् भन्ने उद्देश्य राखेर आज हामी उहाँलाई छोटो स्वागतसम्म केही दिन अगाडि सिक्किममा उहाँले आफ्नो भाषा संस्कृति संस्कारको जगेडाको लागि केही कुरो राख्दाखेरि उहाँलाई एक किसिमको ऊ भयो र उहाँलाई तर सिक्किम सरकारले उहाँलाई ससम्मान रिहा गरेर अहिले हामीमा हुनुहुन्छ उहाँ अन द वे अहिले उहाँ आफ्नो कर्म जन्मथलो खोटाङ जाँदै हुनुहुन्छ अन द वे हामीले यो धरान सुनसरीको धरानमा किरात राई आएकाले उहाँको अभियानलाई सपोर्ट गर्नुपर्छ हाम्रो भाषा संस्कृति संस्कारको जगेडा गर्नुपर्छ हाम्रो जनजातिको पहिचान भनेको त्यही हो भन्ने उद्देश्य राखेर यो छोटो एउटा स्वागत सम्मान कार्यक्रम राखेर सम्पूर्ण उपस्थित महानुभावहरूलाई किरात राई आएका जिल्ला कार्य समिति सुनसरीको तर्फबाट हार्दिक स्वागत सम्मान गर्दै यो छोटो अनौपचारिक कार्यक्रम हामी गर्न गइरहेका छौँ तसर्थ यो अनौपचारिक कार्यक्रमको त्यसमा पनि औपचारिकता छोटो थपौँ कि भन्ने उद्देश्य राखेर जिल्ला कार्य समिति सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईजीलाई यो छोटो भेलाको अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको विशिष्ट व्यक्तित्व हाम्रो अभियानकर्मी उमा चामलिङ राईजीलाई विशेष अतिथिको भनौँ स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किरात राई आएका जिल्ला कार्य समितिका आदरणीय उपाध्यक्ष सुभित्रा राई लगायत कोषाध्यक्ष राई अन्य सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित विभिन्न तर तथा विभिन्न संस्थामा आबद्ध हुने महानुभावज्यूहरूलाई स्वागत सम्मान गर्न चाहन्छु र
पत्रकार मीडिया कर्मी साथीहरुलाई पनि स्वागत सम्मान गर्दै हामी वहाँको विशेष आजको विशेष व्यक्तित्व उमा चामलिङ गाईजुको छोटो भनाईको लागि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ हैन। तपाईहरुले मैले के सोचेर सिक्किम गएको थिए, अब त मैले जति भने भने पनि मलाई चाहिँ एकदम इमोशनल भइहाल्छ कि, किनभने मैले जसरी अब हुन्छ नि हामी त एकदम नेपाली हो नि त हैन, उहाँहरु नेपालमा आउँदाखेरि हामीले यति धेरै माया गर्छौँ कि हैन, म चाहिँ पुरा इमोसनल भइहाल्छ कि, कति स्ट्रङ हुनु दाजुहरु भन्नु न, कति धेरै माया गर्छौँ अहिले तपाईँ सबै हेरौँ न हैन, हाम्रो पनि राई हुनुहुन्छ नि त हैन, दाईहरू दुई दुईजना हुनुहुन्छ, त्यो पनि हामीले मोनिकालाई पनि हामीले आफ्नै सोचेर हैन, उसलाई पनि हामीले कति भोट फर मोनिका भन्दै उसको लागि मैले भिडियो पनि अपलोड गर्छु भनेर सोचिराखेको थिएँ। एउटा सिक्किमको मान्छे नेपालमा आएर केही गर्न खोजिरहेको छ, उसलाई हामीले सपोर्ट गर्नुपर्छ, जसरी हामीले हाम्रो यता दाईहरूलाई सपोर्ट गरिराखेको छौँ, विनोद दाई, प्रयास दाईलाई हैन, त्यसरी नै उसलाई पनि सपोर्ट गर्नुपर्छ भनेर मैले एउटा भिडियो पनि अपलोड गर्छु सोचिरहेको थिएँ, र उसलाई हामी अलवेज सपोर्ट पनि गर्नुपर्छ र गर्नु पनि पर्छ सबै कतिपयले, अब उमा चामलिङलाई हाम्रो चेलीलाई उहाँनिर गइसकेपछि के भन्छ अरे यस्तो नराम्रो व्यवहार गर्यो, अब मोनिकालाई पनि हामीले भोट दिनु हुँदैन भन्ने कुरा पनि गर्नुहुन्छ, त्यस्तो चाहिँ नगरौँ हैन। तर मैले जे सोचेर म सिक्किम गएँ, जे सोचेर अब हामी त एउटा नेपाली छ, सिक्किममा त कति धेरै मङ्गोलियनहरू एज अ राई लिम्बूहरू यस्तो मङ्गोलियनहरू धेरै हुनुहुन्छ नि त, त्यही भएर म चाहिँ एकदम आत्तिलो भएर एक्लै गएको के, अब राम्रै हुनुहुन्छ भने अब सुनि पनि आएको थिएँ हैन, राम्रै हुन्छ होला भनेर पनि गएको थिएँ, तर अब जति हामीले उहाँहरूलाई माया गर्छौँ हैन त्यति चाहिँ मैले पाइनँ, अनि त्यहाँ पछाडि भनेको धेरै कुराहरू भयो, आज साकेवामा आउनु है, आफ्नो संस्कार संस्कृतिलाई मनाऊ हैन, दबिन नदिउँ भनेर त्यो कुराले गर्दाखेरि म आज केस भएर एउटा अदालतसम्म जानु पर्यो, चिसो भुइँमा सुत्नु पर्यो हैन, एउटा फ्यामिलीहरूसँग कुरा गर्छु म उहाँहरूलाई हैन, दुई शब्द भन्छु म कहाँ छु के छु, त्यो म सेयर गर्छु भन्दा पनि उहाँहरूले मेरो कुरा बुझ्नु भएन, नेपाली बुझ्नु भयो क्या, तर मेरो कुरा बुझ्नु भएन, त्यसमा मलाई एकदम धेरै चित्त दुखिरहेछ हैन, जति भन्दाखेरि पनि त्यो म व्यक्त नै गर्न सक्दिनँ कि, उहाँहरूले यति मजाले मलाई एउटा नयाँ वर्षको गिफ्ट भनौँ न, यति राम्रो दिनुभयो सरकारले एउटा घुम्न गएको मान्छेलाई एउटा नेपालीलाई, त्यो कुराहरू मैले जति भन्दा पनि सक्दिनँ, तर पनि म अझै पनि सिक्किमको मान्छेहरूलाई के भन्छु भन्दाखेरि, तपाईँहरूले जुन लाउँदै हुनुहुन्छ राईको ड्रेस, त्यो ड्रेस कदापि पनि होइन, राई भन्दै हुनुहुन्छ तर तपाईँहरूले तिन चुल्ला पुज्नुहुन्न, राम्रो सिल्ली गर्नु आउँदैन, राम्रो ड्रेस लाउनुहुन्न, राम्रो एउटा भनौँ न तपाईँहरूले भाषा बोल्नुहुन्न हैन, तर म उहाँहरूलाई त्यही कुरा चाहिँ बुझाउन चाहन्थेँ, मैले यही कुरा चाहिँ मैले सिक्किममा आएर धेरै कुराहरू सिकेँ बुझेँ हैन तपाईँहरूको विषयमा, त्यही भएको कारणले गर्दा हाम्रो संस्कार संस्कृतिलाई चाहिँ माया गर्नुपर्छ भन्दाखेरि, अब मलाई जेलसम्म लगियो हैन, अनि मेरो कुरा सुनिएन, त्यो एउटा त्यो सानो मेरो त्यो सानो भिडियोको क्लिपको कारणले गर्दाखेरि आज म यहाँसम्म भएँ भनौँ न, अनि राम्रो त मेरो कुरा त सुन्दै सुन्नु भएन त्यहाँको पुलिस दाजुहरूले हैन, तर पनि ठिकै छ, केही छैन, त्यो मैले आफ्नो के अरे आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ भन्दाखेरि सरकारले यसरी जेल लाउनु हुँदो रहेछ हैन, र मेरो कुरा नसुन्नु हुँदो रहेछ, एउटा नेपालीको त्यो आफ्नो भाषा संस्कार संस्कृतिको बारेमा बोल्नै नहुने त्यहाँसम्म गर्नु हुँदो रहेछ, प्लिज त्यस्तो चाहिँ नगर्नु होला, हामी जहाँ गए पनि मैले मेरो सभ्यता, मेरो आत्मीयता, मेरो के भन्छ अरे एउटा संस्कार संस्कृति लाई चाहिँ मैले यो चिज चाहिँ मैले छोडेँ बिर्सेँ भने चाहिँ म राई भएको र म एउटा किराँत भएको यो कामै छैन कि, म किन किराँत भन्ने के, म किन राई हो भनेर लाग्नुपर्ने के, त मेरो संस्कार संस्कृति नै छैन, सभ्यता नै मैले बिर्सेँ हैन भने त मैले राई हो भनेर भन्न त छुवाएन नि त, त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई त्यो चियासम्म पुर्याउनु भयो, मलाई चाहिँ एकदम धेरै दुःख लागेको छ हैन, त्यही पनि केही छैन, हामी चाहिँ उहाँहरूलाई एकदम सम्मान गर्छौँ माया गर्छौँ, तर अबदेखि चाहिँ त्यस्तो कदापि पनि नगर्नु होला, मलाई त गर्नु, म तिन रात यति रोएँ हैन, तिन रातसम्म रोगेँ कि म चाहिँ हैन, तर पनि मेरो कसैले पनि सुनिदिनु भएन कि, नेपाली बोल्नुहुन्थ्यो तर नेपालीको मन मर्यादा त्यो पनि बुझ्नुहुन्न रहेछ, त्यो भएको कारणले गर्दाखेरि के भन्नु उहाँहरूको लागि कुनै शब्द नै छैन कि, र अब म आइपुगेँ यही नै सबैभन्दा ठुलो कुरा हो, म पोलिटिक्स नजानेको मान्छेलाई पोलिटिक्समा लाएर यता र उता बनाएर हैन
कुरा नसुनेर धेरै धेरै चीजहरु भएको छ अब त्यो त मैले म उहाँहरुले जे गर्नु भयो म त्यही त गर्न सक्दिन नि त हैन उहाँहरु सिक्किमको मान्छे नेपाल आउँदैमा हामीले उहाँहरुलाई त मलाई जे जे गर्नु त्यही त्यही भनेर हामीले त टर्चर दिन हामी त्यस्तो कहिले पनि गर्दिनौ तपाईहरु आउनुस् सिक्किमको मान्छेहरु आउनुस् अलवेज तपाईहरुलाई वेलकम छ हाम्रो नेपालमा हैन हामी तपाईहरुलाई जसरी हामीले आफू एकअर्कालाई माया गर्छौं त्यसरी तपाईहरु पनि हामी माया गर्छौं तर अब देखि चाहिँ प्लीज सबैजनालाई रिक्वेस्ट गर्छु प्राय हेरिराख्नु नै हुन्छ होला यो भिडियोहरु सिक्किम सम्म पुग्छ नै होला हैन अब देखि चाहिँ तपाईहरु त्यसरी जो पर्यटन या आफ्नै चेलीबेटीहरु आउँदाखेरि त्यस्तो चाहिँ नगर्नु होला हैन जुन मलाई गर्नु भयो यति छ नि अब मनमा के हुन्छ नि मेरो मम्मीले कति धेरै नजा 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 सिक्किम नजा भनेर मलाई एक हप्ता जस्तो सम्झाउनु भएको थियो के तर मैले चाहिँ यही सोचे कि हामी जस्तो छौं नि नेपाली हामी केरे किरात हामी नेपाली जस्तो छौं नि मैले त्यही सोचेको थिएँ कि तर मैले त पाइनँ त्यो भएको कारणले गर्दाखेरि एकदम चित्त दुखिरहेछ भनौँ न त्यो जिन्दगीभरि नबिर्सिने चिज चाहिँ मलाई गरिदिनु भयो र अर्को कुरा कि केमा चाहिँ मलाई चित्त दुखेको भन्दाखेरि चाहिँ जो किरात किरातहरूले हुन्छ नि त्यहाँको साकमा मलाई इन्भाइट गर्नुभएको थियो होइन इन्भाइट गर्नुभएको थियो तर म जब त्यहाँनिर केसमा परेँ होइन मलाई एकचोटि त उहाँहरूले भेट्न आउनुपर्छ नि होइन जब मैले साकेलामा आउनुहोस् है भनेको कुराले म जेलमा गएको छु भने त उहाँहरूले आएर मलाई एकचोटि भेट्न सक्नुहुन्छ नि त तर नथिङ कि कोही पनि आउनु भएन कि त्यसमा त मलाई यति धेरै चित्त दुख्यो होइन किराँतहरू पनि त्यतिसम्मको रहेछ र मलाई जसै केस गर्नुभयो नि उहाँ पनि राई नै हुनुहुन्थ्यो कि र पैसाको लागि त्यतिसम्म पनि नगेरौँ होइन सायद पैसाले नै त होला नि मलाई यसरी केस गर्नुभयो न त उहाँ पनि आफू पनि राई हुनुहुन्थ्यो म पनि राई थिएँ हामी दुवैजनाको पर्व साकेवा थियो त्यसमा म जाँदाखेरि किन चाहिँ मलाई त्यस्तो केस गर्यो त त्यो पैसाले नै त उहाँले त्यहाँसम्म गर्नुभयो नि त त्यतिसम्म चाहिँ म नगर्नुहोस् भनेर उहाँलाई पनि रिक्वेस्ट गर्छु कि जो मान्छेले मलाई केस गर्नुभयो होइन त्यही भएर अब यति धेरै मनमा छ नि होइन त्यो भन्दै गयो भने प्रायः म इमोसनल भइहाल्छु कि अनि त्यही भएको कारणले गर्दाखेरि अब तपाईँहरू सबैजनालाई एकदमै धेरै थ्याङ्क यू सो मच अब के भन्दा मलाई यहाँनिर यसरी वेलकम गराउनु भयो यसरी स्वागत गरिदिनु भयो तर यस्तो हुँदैन उतातिर चाहिँ कोही जाँदै हुनुहुन्छ भने पनि सोचेर बुझेर मात्रै जानु होला होइन मलाई त्यहाँको मान्छेहरू धेरैजनाहरूले फेरि पनि हामी तपाईँलाई स्वागत गर्छौँ वेलकम गर्छौँ बहिनी या त चिनेजानेकोहरूले भन्ने हुन्थ्यो म त बाबा भन्छु सबैलाई बाबा म चाहिँ अब आउँदिनँ है सिक्किम चाहिँ भनेर के किनभने यतिसम्म गरिसकेपछि त्यो दाईहरू जो जो हुनुहुन्थ्यो जो जो किराँतहरू हुनुहुन्थ्यो यस साकेवाको बारेमा उमा बहिनीले यसरी भन्दाखेरि उहाँलाई जेलसम्म लग्यो हामीले गएर केही गर्नुपर्छ त भन्नुपर्छ नि होइन कसैले पनि तिन दिनसम्म पहल नगर्दाखेरि कस्तो भयो होला क्या मलाई मैले सबैलाई सम्झेँ त्यहाँको साकेवामा जुन इन्भिटेसन गर्नुभएको इन्भाइट गर्नुभएको दाईहरूलाई सम्झेँ जो जो मसँग बोल्दै हुनुहुन्थ्यो त्यो दाईहरूलाई सम्झेँ एटलिस्ट के कस्तो छ भनेर मलाई भेट्न त आउँथ्यो नि त मलाई त जेलमै लगेर राखेको थियो नि त होइन उनीहरूले आएर भेट्न सक्थ्यो नि त तर आउनु भएन त्यो भएको कारणले गर्दाखेरि मलाई पनि धेरै चित्त दुखिरहेको छ कि त्यो विषयमा भनौँ न चित्त त सिक्किमको हरेकजना मान्छेसँग दुखिरहेको छ तर पनि अब केही छैन चित्त दुखाएर पनि हुनेवाला केही होइन होइन म अलवेज स्ट्रङ भएर अझै अगाडि बढ्नेछु आफ्नो म त संस्कार संस्कृति भन्नुपर्छ म त जसले जे भन्नुहोस् होइन म त लागि पर्ने नै हो कि यो भएन भने त हामी लागि पर्ने भने हाम्रो जेनेरेसनले के बुझ्छ क्या भोलिको दिनमा होइन हामीले बुद्धिजीवी तपाईँहरू जस्तो अलिकति बुद्धिजीवीहरू हुनुहुन्छ होइन अब तपाईँहरूले बाजेहरू हुनुहुन्छ तपाईँहरूले अब बोजूहरू हुनुहुन्छ हामीलाई तपाईँहरूले सुम्पिनु भयो कि अब आज हामी एउटा यौ मान्छे हामीले नै यसको खोजी गरेनौँ यसलाई बचाएर राखेनौँ भने अब भोलिको दिनमा हाम्रो जेनेरेसन त हेरेको हेरेकै हो नि त उनीहरूलाई कसले सिकाउँछ होइन त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यसमा चाहिँ एकदम लागि पर्छु मलाई चाहिँ त्यो जसले जेसुकै भन्नुहोस् जेलमा लाउँछ त साकेवामा आउँछु भनेको कुराले नै मलाई जेलमा पनि राख्यो होइन जेलमा राखोस् जेसुकै गरोस् तर म चाहिँ आफ्नो संस्कार संस्कृतिलाई चाहिँ बचाइरहै राख्नुहोस् कहिले पनि दबिन चाहिँ नदिनुहोस् हामीले दबायौँ भने हाम्रो भाषा हाम्रो संस्कार संस्कृति हाम्रो यो ड्रेस हामी राई हो भनेर किराँत हो या हामी के अरे मङ्गोलियन हो भनेर त्यो बोल्नुको कुनै अर्थै छैन कि त्यो भएको कारणले गर्दाखेरि म चाहिँ त्यही भन्छु सबैजनालाई र मलाई चाहिँ त्यहाँसम्म पुर्याउनु भयो त्यति गरिदिनु भयो होइन र त्यो कुराले गर्दाखेरि पनि मलाई चित्त त दुखेको छ त झन् मलाई आँट भरोसा आएको छ कि अनि मैले मेरै बारेमा मेरै राईकै बारेमा या मैले साकेवाकै बारेमा बोल्दा जेसम्म लाग्छ भने कस्तो मान्छेहरू जे रहेछ त त्यो ठाउँमा भन्ने कुरा त मैले मूल्याङ्कन गरेँ नि त र म झन् यसकै बारेमा बोल्छु भनेर म आज बिहानभरि
काका ढुट्टा मेरो सामान आइपुगेको छैन है सिक्किमदेखि मेरो सामान आइपुगेको छैन किनभने मलाई जेलबाट डाइरेक्ट उठाएर यहाँनिर लिएको हो होइन यो काका ढुट्टासम्म र मेरो सामानहरू छ म त्यो सामानहरू ल्याउँछु भन्दाखेरि मलाई केही नपर्छ तपाईँको सामान खुट्टाङ्गै आइपुग्छ भन्ने तर आजसम्म आएको छैन भोलि आइपुग्ने कुरा छ त्यो भएको कारणले गर्दाखेरि डाइरेक्ट उठाएर लिएर आएको कारणले मसँग केही पनि छैन कि सामानहरू त्यही भएर बिहान भरि म साकेवा यता काका ढुट्टामा बसिरहेको थिएँ अनि यता धरान कन्नमा साकेवा छ है भन्ने कुरा सुनेपछि चाहिँ म त्यहाँबाट अटो रिजर्भ गरेर यता दमकसम्म आएर अनि दमकसम्म यता विश्व भाइलाई बोलाएर उहाँले मलाई यता लिएर आउनुभएको होइन एकछिन भए पनि नाच्ने नै हो भनेर चाहिँ म चाहिँ आएको हो होइन र तपाईँहरूले पनि मलाई सम्मान गरिदिनु भयो त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैजनालाई जुनसुकै होस् तामाङ हुनुहुन्छ मगर हुनुहुन्छ होइन गुरु हुनुहुन्छ शेर्पा हुनुहुन्छ अनि राई लिम्बू जो जो हुनुहुन्छ यदि तपाईँ लिम्बू हो भने लिम्बूको संस्कार संस्कृति बचाउनु भयो भने मात्रै हो तपाईँ लिम्बू तपाईँ राई हो भने राईको संस्कार संस्कृति सभ्यता बचाउनु भयो भने मात्रै हो तपाईँ राई तामाङ मगर जो जो हुनुहुन्छ नि तपाईँहरूले आफ्नो संस्कार संस्कृति बचाउनु भएको छ भने मात्रै तपाईँ आफ्नो आफ्नो जात हो भनेर खोक्नुहोस् न त नखोक्दा पनि हुन्छ म चाहिँ त्यही हो म चाहिँ त्यसको लागि अब पसेर पनि आएँ होइन र मलाई धेरै कुराहरू पनि मैले सिक्ने पनि मौका पाएँ जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै बसेँ तर त्यहाँनिर म कति रोएँ भन्ने कुरा त मलाई मात्रै थाहा छ होइन किनभने अब किन रोनु र भनेर पनि अब कति पहिले मलाई भन्दै थियो होइन अर्काको ठाउँमा बोल्नु दिएको छैन खानु दिएको छैन अब कति धेरै टाउको दिनु कि चिसोले होइन सुतिरा चाहिँ जुरुक्क उठेर बस हरे क्या मलाई त के भन्नु जाडो भएर होइन कति धेरै हात हातमा पुरा जाडो भएर छ नि त अनि ज्याकेटमा यसरी हातलाई एटिट्युड गर्ने अरे एटिट्युड भनेकै थाहा छैन होला एटिट्युड भनेको त दृष्टिकोण हो नि त होइन हेर्ने दृष्टिकोण के तर मैले यसरी हातमा गोजीमा हात लाउँदाखेरि गोजीबाट हात निकाल एटिट्युड नदेखा अरे फेरि शब्द बोली छ नेपाली के भन्नु म त यति लाचार भएँ नि अब त्यसमा मेरो कुनै भन्नु नै छैन कि अब मलाई सिरकहरू ल्याइदिनु भएको थियो मोर्चा पन्चा ल्याइदिनु भएको थियो त्यहाँको दिदीहरूले होइन मलाई त्यो टाउकोमा त्यो म के अरे टोपीसम्म पनि लाउनु नदिनु भएको थियो मोर्चाहरू होइन र त्यस्तो नगर्नुहोस् एउटा मान्छे मारेर आएको मान्छेलाई त अब अलिकति हाम्रो मन छ भने हामीले त्यो सहनु मतलब के कसरी उसलाई चाहिँ गर्ने एउटा मान्छे नै हो गल्ती गरिहाल्यो भनेर सोच्नुपर्छ भने म त झन्सारो रूप मैले केही गरेकै थिइनँ त्यही साकेवाको लागि मात्रै त्यसरी बोलेको थिएँ त्यतिमै मलाई त्यहाँसम्म गर्दाखेरि चाहिँ मलाई यति चित्त दुखेको थियो नि होइन केही कुराहरू के हुन्छ नि केही बोल्नै नदिने क्या मलाई चाहिँ अब प्लिज मलाई त्यो घरमा बोल्न दिनुहोस् न भन्दाखेरि पनि पुरा थर्काउने के यति फेरि राई लिम्बूहरू नै हुनुहुन्थ्यो उहाँहरू पनि होइन म त नाम त लिँदिनँ भन्नु थियो कि तपाईँको भिडियोहरू कति धेरै हेर्छौँ यहाँ त्यहाँ होइन तर पनि अब हेर्नु हुन्थ्यो रहेछ कुन हिसाबले हेर्नुभयो कुन हिसाबले आफूलाई मलाई चेली सोच्नु भयो पछि बाटो चेली हामीलाई यहाँ त्यहाँ भन्दै भन्दै हुनुहुन्थ्यो तर पनि अब केही छैन म मैले जति चिजहरू भोगेँ त्यो मेरो मनमै छ होइन र सिक्किम चाहिँ बाबा म फर्केर पनि आउँदिनँ किनभने मलाई यति राम्रो गिफ्ट दिनुभएको छ म फेरि फर्केर किन जानु होइन सम्मानको लागि म बोलाउँछु यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो चिनेको दाजुहरूले भयो मलाई चाहिँदैन अब तपाईँहरूको सम्मान माया मर्यादा आफ्नो ठाउँमा छ होइन मलाई चाहिँ अब चाहिँदैन त्यही भन्न चाहन्छु जे जति गर्नु छ नेपालमै गर्छु नेपाललाई नै माया गर्छु होइन नेपाललाई नै अगाडि बढाउँछु हाम्रो आफ्नो भाषा संस्कार संस्कृतिलाई नै अगाडि बढाउँछु तर म फर्केर चाहिँ आउँदिनँ होला है अब भोलिको दिन चाहिँ मलाई थाहा छैन होइन त्यही हो सबैजनालाई त्यही भन्न चाहन्छु अब के भन्नु आफ्नो अनुभवहरू धेरै छ अब 3 दिनको अनुभव छ होइन म सेयर गरेर पनि सक्दिनँ एउटा कालो खुट्टामा कति घुसी हान्दै रुएँ कराएँ होइन तर अब कसैले पनि सुनिदिएन त्यो कुरा चाहिँ मलाई मात्र थाहा छ अब त्यही हो तपाईँहरू आफ्नो ठाउँमा अगाडि बढ्नुहोस् है आफ्नो कास्ट आफ्नो जात आफ्नो धर्म आफ्नो संस्कार संस्कृतिलाई चाहिँ माया नै गर्नुहोस् अगाडि बढ्नुहोस् तपाईँहरू पनि तर कहिले अरूलाई त्यस्तो चाहिँ नभए चाहिँ जुन मलाई गर्नुभयो म चाहिँ त्यही भन्न चाहन्छु सबैजनालाई हामीलाई सेयर गर्नुभएको छ वा जुन किसिमले दुखित हुनुभयो उहाँले आफ्नो सुनाउनुभएको छ तपाईँको साथमा हामी सबै नेपालीहरू दुखित भएका छौँ यो कुरा हामी यहाँलाई सेयर गर्न चाहन्छौँ र यहाँको जुन अभियानको कर्म छ अभियानको कर्म छ त्यो अझ सशक्त भएर अगाडि बढोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ
यो बाटो कहिले तल कहिले माथि कहिले तितो कहिले मिठो भने जस्तै यहाँले लिनुपर्छ र आफ्नो अभियानलाई छोड्नु हुँदैन, अझ स्ट्रङ भएर अझ बलियो सशक्त भएर अगाडि बढ्नुहुनेछ भन्ने हामी सबैजनाको कामना गर्न चाहन्छौँ। र यो छोटो कार्यक्रमलाई अब आफ्नो स्वागत सम्मानको साथमा शुभकामना दिँदै यो छोटो भेला अथवा यो कार्यक्रमलाई समापन गरिदिनुको लागि म किराँत आइआएको जिल्ला कार्य समितिका आदरणीय अध्यक्ष राजेन्द्र राईजीलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, सेवा तपाईँलाई सेवा किराँतहरूको अहिले चलिरहेको उधौली 5083 र यो माघे गतेदेखि हामी किराँतहरूको नयाँ वर्ष यलम्बर सम्बत 5084 पनि म अघि सुन्न चाहन्छु सम्पूर्णमा र पत्रकार उत्तर उत्तर प्रगति शान्ति सुख शान्ति प्रगतिको पनि म कामना गर्न चाहन्छु। र हाम्रो उमा बहिनीको जुन कुराले निकै हामीलाई भावुक पनि बनाएको छ र उत्साहित बनाएको छ र म उमा बहिनीलाई किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत राईका जिल्ला कार्य समितिको यो गौरवशाली भवनमा स्वागत गर्न पाउँदा हामी खुसी छौँ र उहाँको जुन आफ्नो जातिप्रतिको संस्कार संस्कृति वेशभूषाप्रतिको जुन नयाँ जेनेरेसनले चाहिँ गर्नुपर्ने मध्येको उच्च तरिकाले आफ्नो संस्कार संस्कृतिको प्रचार आफ्नो संस्कार संस्कृतिको जगेना गर्ने त्यो अभियान चलाउनु भएको छ। यसमा तपाईँलाई लाखौँचोटि ठेस लागे पनि तपाईँको यो अभियान रोकिनुहुन्न र किराँत राईको जिल्ला कार्य समिति सुनसरी र म व्यक्तिगत तर्फबाट हामीले साथ सहयोग कति गर्नु सक्छौँ हामी गर्छौँ। र जुन तपाईँको उद्देश्य छ आफ्नो संस्कार संस्कृतिप्रतिको माया समीप्यता त्यो चाहिँ तपाईँको अरबौँमा पनि त्यसलाई तुलना गर्न सकिँदैन। जुन तपाईँ एक्लो किराँती चेली बिरानो ठाउँमा जानुभयो र तपाईँले दिएको त्यो कुनै अपराध छैन, त्यो न राजनीतिक क्षेत्रबाट छ न सामाजिक क्षेत्रबाट छ न कुनै पनि क्षेत्रबाट त्यो आपराधिक गतिविधि नभएर सिङ्गो किराँत राईहरूको आफ्नो संस्कार संस्कृतिप्रति आह्वान गर्नुभयो। 30 तारिक चाहिँ तपाईँको लेक सेभेनमा आउनुहोस्, हाम्रो चाहिँ साकेला उधौली नाचौँ। कतिको हुनुहुँदो रहेछ चाहिँ तपाईँहरूमा त्यो उत्साह हेरौँ त्यो भन्ने कुराले मात्रै तपाईँलाई सिक्किम जस्तो हामी जुन सुनेको छौँ सिक्किम त्यो सिक्किममा चाहिँ त्यो देखिएन। त्यसले जुन मिडियामा हामीले तपाईँभित्र हुनुहुन्थ्यो हामी बाहिरबाट सम्वाद गरिरहेका थियौँ, मैले केन्द्रलाई जानकारी गराइरहेको थिएँ र हाम्रा केही साथीहरूसँग कम्तीमा सिक्किम नै जाने कि भनेर सल्लाह गरेको थियौँ र तपाईँलाई जो जसले त्यहाँ सहयोग गर्नुभयो उहाँप्रति हामी किराँत राईका जिल्लाका समिति आभार प्रकट गर्न चाहन्छौँ। समिति के खालिङ राई अनिता खालिङजीलाई म विशेष सम्झिन चाहन्छु, उहाँहरूले घन्टा घन्टामा स्टेटमेन्ट दिइराख्नु भएको थियो, त्यसले गर्दा हामी तपाईँको बारेमा खबर पाइरहेका थियौँ र तपाईँलाई चाहिँ यहाँका सङ्घ संस्थाहरूले पनि केही पहल गरिरहेको हामीले भिडियो मार्फत देख्यौँ। तपाईँलाई भेट्न नदिएको उहाँहरूले नै आक्रोश व्यक्त गर्नुहुन्थ्यो होइन। र अर्को कुरा यो हामीले उमा चामलिङ बहिनीलाई जुन सिक्किम सरकारले निन्दनीय काम गर्यो त्यो गरेको हुनाले अब सिक्किमवासीहरूप्रति पनि हाम्रो त्यही धारणा हुनुपर्छ भन्ने हाम्रो एकप्रति रहन्न। सिक्किम जुन तरिकाले अगाडि बढिरहेछ त्यसमा हाम्रो काहीँ न काहीँ सकारात्मक रचनात्मक समीप्यता सहितको हाम्रो भावना जोडेको छ, किनकि त्यहाँ नेपाली भाषी त्यहाँ होला विभिन्न जाति होला तर सबैले बोल्ने त्यहाँको आदिम जाति जसरी यो नेपालको आदिम जातिहरूमध्येमा हामी पर्छौँ त्यसरी त्यहाँको आदिम जातिहरूले शुद्ध
नेपाली भाषा बोल्ने र नेपालको संस्कार संस्कृतिप्रति समीप्यता देखाउने भएको हुनाले बहिनी त्यो हिसाबले कन्फिडेन्स गरेर एक्लै जानुभयो होइन सिक्किममा र उहाँ एक्लै गएर आफ्नो जुन जातिप्रतिको आफ्नो संस्कार संस्कृतिलाई चाहिँ एक किसिमको नयाँ पुस्तालाई अझै विशेष त्यो प्रति आकर्षण गर्ने आफ्नो संस्कार संस्कृतिप्रति जगेडा गर्ने संवर्धन गर्ने प्रबोधन गर्ने प्रचार गर्ने जुन एक्लो साहस गर्नुभएको छ यसलाई चाहिँ हामी सल्युट गर्न चाहन्छौँ। यसलाई चाहिँ हामी अरबौँको भन्दा बढी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ होइन। र यहाँ मिडिया मार्फत उमा बहिनीलाई यहाँ लिएर हामीले स्वागत सम्मान गरेर होइन भेटघाट कार्यक्रम गरेर यसको उद्देश्य यो होइन कि सिक्किम